पसिनामा आमाको त अब हामी कसरी जाने Hi, good morning guys, good morning and welcome to Punamsdiaries. अनि तपाईहरु सबैजनालाई ह्याभ अ ग्रेट डे. सो अब म चाहिँ माथि एक्सरसाइज गर्न जान लागेको गाइजहरु हैन. अनि म चाहिँ प्राय डेली ब्लग बनाइरहेको हुन्छु अनि डेली भिडियोहरु सानो सानो क्लिपहरु क्याप्चर गरिरहेको हुन्छु आफ्नो लाइफको एउटा मोमेन्टहरु सानो सानो. सो गाइस अब हामी माथि गएर भेट्छौं. ओके गाइस काम चाहिँ उहाँ आइपुग्यो कि आज म चाँडै आइपुगेछ हैन. यहाँ हेर्नु न मेरो फेसमा आई थिंक तपाईहरुले घाम देख्नु भयो होला. यहाँको घाम हो के यो यहाँको टुलु टुलु देख्नु भयो. सो गाइस अब एक्सरसाइज गरिन्छ अनि पहिला स्किपिङ गर्नुपर्छ 500 टाइम्स अनि त्यसपछि स्ट्रेचिङ गर्छौं. ओके सो अब चाहिँ जाम है त्यहाँनिर टक्क लाएर स्किपिङ गरौँ. मैले यहाँ म्याट ओछाइसकेँ गाइजहरु है. अनि घाम चाहिँ उहाँ आइपुग्यो. अब आइपुग्छ मेरो ठाउँमा घाम. कति भयो 509 टाइम्स आज चाहिँ गाइस है. थक गई गाइस. घाम चाहिँ भर्खर यहाँ आइपुग्यो है. म चाहिँ थाकेँ भनेर भन्दिनँ. अब म स्ट्रेचिङ गर्छु. ओके स्किपिङ मेरो सक्यो. अब स्ट्रेचिङ गर्छु गाइस. गाइस म चाहिँ कतै जाँदैछु भन्दाखेरि मामासँग निरोड जाँदैछु. किनभने दिपाको लागि मोबाइल किन्न भनेर म भन्दिनँ. जस्ट हेर्न जान लागिरहेको छु गाइस. सो लेट्स सी. गाइस अब हामीले चाहिँ मोबाइल किनेर आएको थियो होइन. उहाँले टका लाएर पैसा निकालेर तिर्दा त पसिनामा आमाको त अनि आइहाल्छ नि आमा पसिना त हामी नर्मल मान्छेलाई त. बिसारै गाइस हामी मोबाइल किन्न आएको कि रोडमा होइन. यसै देख्छु त मामा. गाइस जाम चाहिँ यस्तो छ कि यहाँ हेर्नु न आमा यति जाम होइन यहाँ जाम. हेर यस्तो हामीले चाहिँ साकाल किनेर खाएको कि कति धेरै जाम. अब हामी कसरी जाने
यो जाम केले गर्दा भाइलाई म जाम कस्तो भिड क्या कस्तो मिठो कस्तो मिठो छ नि टेस्ट गर्नु त एक प्याकेट किनेको होला के कमसे कम के भन्छ त्यो क्याडबरी ए यो त यो पाटाको आछि जस्तो लाग्छ फोन हेर्नु न फोन हेर्नु न मिठो छ क्या कस्तो मिठो छ पहिला त अलिकति खाएर हेर्नु पर्यो हो त्यो चाहिँ हो मिठो छ 200 को अनि 10 रुपैयाँ जस्तै गोडा पाकेलाई यो बटा खोइ जाऊ यसको बटा दिँदैन नि अनि तिमीले के भने त आउँछ भनेर त्यो भने त अलिकति उस अनचेन्ज वालै किन्नु पर्छ अरे क्या के भने त्यो भनेको 100% मलाई क्या यो पुरानै हैन त नयाँ होइन गाइज म चाहिँ न्यु रोड गएर आइसकेँ सो अनि हामीले सामान पनि लिएर आयौँ अलिक त जाऊ त राम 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 अलिक जाऊ न हिँडेर जाऊ त यसो लाएर हिँड्नु अनि हामी सोस्तानी पढ्यौँ साथीहरू बेलुकाको टाइममा किनकि यो भनेको सोस्तानी पढ्ने मन्थ हो सो गाइजहरू तपाईँहरू पढिरहनु भएको छ कि छैन सोस्तानी भन्नुहोला सुनाउनु होला सो गाइस आजको डे चाहिँ यस्तै भयो आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला सो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै हामी अब भेट्छौँ भोलि अर्को नेक्स्ट डे न्यू फ्ल्यागमा सो बाई बाई